आज हामी कक्षा 11 को एकाउन्टबाट सब्सिडायरी बुक हो त्यो च्याप्टरबाट यो भिडियोलाई अगाडि बढाउने छौं र हामीले यहाँ एउटा क्वेशन राखेको छौं 2073 सेट सी को क्वेशन हो। जस्तो तपाईलाई यो क्वेशनमा चाहिँ के मागेको छ भने पर्चेज बुक भनेर मागेको छ। अब यो सब्सिडायरी बुक भन्ने जुन यो च्याप्टर छ यो च्याप्टरमा तपाईलाई क्वेशनले चाहिँ रिक्वायर्डमा सब्सिडायरी बुक भन्दैन के तपाईलाई कि पर्चेज बुक कि पर्चेज रिटर्न बुक कि सेल्स रिटर्न बुक अथवा सेल्स अकाउन्ट र कहिलेकाहीँ चाहिँ पर्चेज अकाउन्ट पनि सोध्न सक्छ है। अब मेनली तपाईलाई सोध्ने भनेको चाहिँ पर्चेज बुक र सेल्स बुक र अन्य कुरा पनि छदैछ है, तर मेनमा चाहिँ के पर्यो पर्चेज बुक र सेल्स बुक है। अब जस्तो यो क्वेशनमा तपाईलाई पर्चेज बुक सोधिएको छ है। अब पर्चेज बुक भनेपछि तपाईले के बुझ्नु पर्यो भने पर्चेज बुक भनेको पर्चेज गरेको मात्रै चढाउने रेकर्ड राख्ने भन्ने बुझ्नुस् है। यहाँ चाहिँ के हुन्छ भने पर्चेज बुक बनाउँदाखेरि पर्चेजको मात्रै रेकर्ड हुन्छ, सेल्सको कुरा आउँदैन, पर्चेज रिटर्नको कुरा आउँदैन। अनि पर्चेजको कुरा त आयो त्यो पनि केमा भन्दाखेरि क्रेडिटमा किनेको, नगदमा हैन कि उधारोमा किनेको पर्चेज। जस्तो पर्चेज बुक भनिरहेछ भने पर्चेज त गरेको तर उधारोमा है क्रेडिटमा मात्रै किनेको छ भने त्यो चाहिँ रेकर्ड हुन्छ। तपाईको क्याशमा किनेको छ भने त्यो रेकर्ड हुँदैन। अब हामीले कसरी छुट्याउने त क्याशमा किने हो कि क्रेडिटमा किनेको कसरी छुट्याउने हो भन्दाखेरि जस्तो क्वेशनले यदि कसैको नाम दिन्छ जस्तो पर्चेज फ्रम एउटा कम्पनीको नाम XYZ कम्पनी अथवा एउटा मान्छेको नाम हरि हो, यसरी भन्यो भने कसैको नाम तोक्छ कम्पनी अथवा कुनै व्यक्तिको नाम तोकेर योबाट किन्यो भने इन्फर्मेसन दिन्छ भने यो उधारोमा किनेको हो, क्रेडिटमा किनेको हो। यस्तो उधारोमा किनेको छ भने चाहिँ रेकर्ड गर्ने, क्याशमा किनेको छ भने रेकर्ड नगर्ने। जस्तो तर कहिलेकाहीँ के पनि हुन सक्छ भने चाहिँ जस्तो पर्चेज फ्रम XYZ कम्पनी उधारमा देखियो तर के भनिदिन्छ भन्दाखेरि अन क्याश भनिदिन सक्छ कि अन क्याश भनेपछि नगदमा किनेको भयो, क्याशमा किनेको भयो, यो बेला चाहिँ फेरि रेकर्ड नगर्ने है पर्चेज बुकमा। भनेपछि अब यो क्वेशन हेर्नुस् पर्चेज बुक मागेको छ भने चाहिँ उधारमा किनेको मात्र रेकर्ड हुन्छ। पर्चेज बुकमा के छ भने जस्तो जनवरी फर्स्ट को इन्फर्मेसन छ पर्चेज फ्रम राजन, राजनबाट किन्यो भनेको छ नि। अब अन क्याश भनेको छैन भने चाहिँ यो उधारमा किनेको हो। जस्तो नाम दियो भने उधारमा किनेको के किने रहेछ 5 वटा टेबल 10,000 रुपैयाँको दरले, एउटा टेबलको 10,000 रुपैयाँ पर टेबल। अनि अर्को जनवरी 6 मा पर्चेज फ्रम राजु, राजुको नाम दिएको छ यो पनि उधार हो अनि यहाँ चाहिँ 10% डिस्काउन्ट पनि छ रे। त्यसैगरी अर्को जनवरी 10 मा पर्चेज फ्रम राजेश, राजेशबाट किन्यो रे अनि यो चाहिँ कति 20 वटा टेबल 2000 को दरले। अनि जनवरी 15 मा चाहिँ पर्चेज फ्रम रमेश तर फर क्याश भनेको छ नि, क्याशमा किन्यो भने त तपाईको यो चाहिँ रेकर्ड हुँदैन है, यो चाहिँ रेकर्ड हुनेवाला छैन। अब यसलाई सोलुसन गरौँ है। पहिला सुरु फर्मेट जस्तो तपाईलाई के मागेको छ पर्चेज बुक मागेको छ हो, पर्चेज बुक भनेर लेख्नुस्। फर्स्ट अफ अल यहाँ केही कोलमहरु बनाउनुस्, डेट राख्नुस् पहिला सुरु, त्यसपछि राख्नुस् इन्भोइस नम्बर, त्यसपछि राख्नुस् पार्टिकुलर्स, त्यसपछि डिटेल्स यो इन रुपीस अनि यो टोटल अमाउन्ट इन रुपीस। ल अब पहिला सुरु यो चढौँ है, जनवरी 1 को कुरा हो, जनवरी 1 भनेर लेख्नुस्। यहाँ के भनेको छ पर्चेज फ्रम राजन भनेको छ। अब हेडिङ बनाइदिनुस् राजनबाट किने हो नि, राजन भनेर लेख्नुस् के किनभने हामी पर्चेज बुक बनाउँदैछौँ पर्चेज अन लेखिराख्नु पर्दैन है। पर्चेज बुक भनेको अब हामीले उधारमा किनेको रेकर्ड हो है। जस्तो राजन, अब राजनबाट के किनेछौँ भन्दाखेरि अब यो यही राखिदिनुस् 5 वटा टेबल्स 5 टेबल्स @ रुपीस 10,000 पर टेबल। ल हामीले यति किनेर रहेछौँ। राजनबाट 5 वटा टेबल 10,000 जाने है भनेपछि जम्मा कति हुन्छ 10,000 × 5 भनेको 50,000। यो डाइरेक्टली टोटलमा राख्न सक्नुहुन्छ। ठीक छ, यसलाई क्लोज गरिदिनुस्। राजनको कुराहरु केही पनि छैन यहाँ हो। ल यसलाई हामीले क्लोज गर्दियौँ। अब अर्को यहाँ के छ भने तपाईको जनवरी 6 मा जनवरी 6 मा पर्चेज फ्रम राजु भनेको छ, राजु भन्ने हेडिङ बनाइदिनुस्। के भनेको छ भन्दाखेरि 5 अलमारीज @ रुपीस 20,000 पर अलमारी।
राजुबाट चाहिँ 5 वटा अलमारीजहरु किनेको रहेछ हैन। एउटा अलमारीको प्राइस कति हो 20,000 रुपैयाँ भनेपछि अनि यहाँ थप के कुरा छ भने 10% डिस्काउन्ट अन पर्चेज पनि छ। 10% फेरि के छ डिस्काउन्ट पनि छ भनेपछि डिस्काउन्टको कुरा पनि तपाईले यहाँ समावेश गर्नुपर्छ भनेपछि डाइरेक्टली टोटलमा नराख्नुस्, टोटलमा चाहिँ लास्टमा राख्ने हो है। अब यसको पो अरु केही थिएन डाइरेक्टली टोटलमा राखियो। तर यहाँ त अन्य कुरा छ जस्तो 520,000 जा कति हुन्छ 1 लाख, ठीक छ 1 लाख हुन्छ। अब यहाँ के भनेको छ डिस्काउन्ट छ रे, कति पर्सेन्ट डिस्काउन्ट 10% डिस्काउन्ट। डिस्काउन्ट छ भने तपाईले 1 लाखमा किनेको हैन नि, अब डिस्काउन्ट छ भने त डिस्काउन्ट त घटाउनु पर्यो। 1 लाखमा किनेको भने त्यसमा घटाउनु पर्यो भनेपछि अब 1 लाखको 10% भनेको कति हुन्छ 10,000 हुन्छ हो भनेपछि अब बल्ल यताडी चढाउनुस् कति हुन्छ 90,000। टोटलमा चाहिँ हिसाब गरेर राख्नुस् है। 1 लाखमा किनेको 10% डिस्काउन्ट, ठीक छ। अब कतिको टोटलमा 90,000। त्यसैगरी अब अर्को के छ पर्चेज फ्रम राजेश, राजेशबाट किनेर यो पनि राख्दिनुस्। कहिलेको भन्दाखेरि जनवरी 10 20 tables @rupees 2000 per table भनेको 2 2 जा 4 1 2 3 4 ल 40,000, ठीक छ। अब यो पनि भयो। अब लास्टमा हेर्नुस् तपाईको यहाँ के छ भने जनवरी 15 मा चाहिँ पर्चेज फ्रम रमेश फर क्याश भनेको छ। रमेशबाट किन्यो तर क्याशमा किन्यो भनेको छ। अब क्याशमा किनेको छ भने तपाईले पर्चेज बुकमा रेकर्ड नगर्ने, उधारमा किनेको मात्र रेकर्ड गर्ने। उधारमा किनेको कसरी थाहा हुन्छ भन्दाखेरि के क्वेशनले क्रेडिट भनेको हुन्छ कि त तपाईको नाम मात्रै दिएको हुन्छ, नाम मात्रै दियो भने चाहिँ फेरि त्यो के हो क्रेडिट हो। फेरि नाम सँगसँगै क्याश भन्छ भने त्यो फेरि क्याशमा हो है। अब यहाँ के भनेको छ भने तपाईको रमेशसँग किनेको रहेछ 10 वटा डेस्क, एउटा डेस्कको 5,000 रुपैयाँ रहेछ तर यो क्याशमा रहेछ। क्याशमा छ भने तपाईले पर्चेज बुकमा रेकर्ड गर्नु भएन। यदि तपाईलाई पर्चेज अकाउन्ट बना भनेको छ भने चाहिँ त्यहाँ जान्छ तर पर्चेज बुकमा चाहिँ जाँदैन है। अब फाइनली के गरौँ भने टोटल गर्दियौँ ल टोटल गर्दियौँ। अब तपाईको यो जुन अमाउन्ट छ नि यो टोटलको अमाउन्ट यो जोड दिनुस् 90 + 40 1,30,000 1,30,000 + 50,000 1,80,000। दैट्स आवर आन्सर। अब हामीसँग यहाँ 2071 सेट डी को क्वेशन रहेको छ। यदि तपाईसँग क्वेशन बैंक ओल्ड इज गोल्डहरु छ भने त्यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ, झन् बेटर हुन्छ है। अब यो क्वेशनमा तपाईलाई रिक्वायर्डमा के मागेको छ भने पर्चेज बुक मागेको छ अनि पर्चेज अकाउन्ट मागेको छ है। यानी कि पर्चेज बुकमा चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि उधारमा किनेको मात्रै रेकर्ड हुन्छ, तर पर्चेज अकाउन्टमा चाहिँ के हुन्छ दुईटै तपाईले चढाउनु पर्ने हुन्छ है। उधारमा किनेको प्लस क्याशमा किनेको दुईटै तपाईको के हुन्छ रेकर्ड हुन्छ है। अनि अब यहाँ हेर्नुस् तपाईको के छ भने इन्फर्मेसन जस्तो ट्रान्ज्याक्सनहरु असोज 1 गते दिएको छ पर्चेज फ्रम पद्म स्टोर, पद्म स्टोरबाट किनेको छ 10 वटा शर्ट 20 वटा ट्राउजर किनेको छ। यो नाम दियो पद्म स्टोर भनेर नाम दियो भने यो के भयो उधारमा किनेको। त्यसैगरी असोज 5 मा पर्चेज फ्रम खुसीलाल, खुसीलालसँग किनेको इन्फर्मेसन दिएको छ। खुसीलाल भन्यो यो उधारमा किनेको। यहाँ के भनेको छ 20 वटा क्याप्स किन्यो, 30 वटा कोट किन्यो 200 र 1000 को दरले रेस्पेक्टिभली हैन। अनि फर्दर के भन्छ भने 10% ट्रेड डिस्काउन्ट अन बोथ भनेको छ। अब यो खुसीलालसँग भएको कारोबार असोज 5 गतेको कारोबारमा तपाईलाई 10% डिस्काउन्ट दिएको रहेछ। केमा भन्दा बोथ आइटम्स भनेको एउटा क्याप्समा पनि दिएको छ कोटमा पनि दिएको छ। क्यापमा पनि डिस्काउन्ट छ कोटमा पनि डिस्काउन्ट छ। कति डिस्काउन्ट छ 10% डिस्काउन्ट छ है। अनि त्यसैगरी असोज 10 गते इन्फर्मेसन के छ भने पर्चेज फर क्याश फ्रम चन्द्र एन्ड स्टोर, चन्द्र एन्ड स्टोरबाट क्याशमा किन्यो। क्याशमा किन्यो भने तपाईको पर्चेज बुकमा जाँदैन तर पर्चेज अकाउन्टमा चाहिँ रेकर्ड हुन्छ है। अनि तपाईले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि के दिएको छ भने 20 वटा शर्ट्स @rupees400 इच है। यो इन्फर्मेसन दिएको रहेछ। अब पहिला सुरु हामी के गर्नु पर्यो पर्चेज बुक बनाउँछौं अनि बल्ल के बनाउँछौं पर्चेज अकाउन्ट बनाउँछौं है। ल पर्चेज बुक बनाउँ, यसको फर्मेट गरौँ पर्चेज बुक। मानिलियो तपाईलाई यदि सेल्स बुक मागेको भए तपाईले चाहिँ यहाँ सेल्स उधारमा बेचेको मात्र रेकर्ड गर्ने, क्याशमा बेचेको रेकर्ड नगर्ने कि उधारमा बेचेको मात्र रेकर्ड गर्ने प्रोसेस सेम हो है। डेट, इनभोइस नम्बर, particulars, LF details, total in rupees मा भनेर लेखिदिनुहोस् है। in rupees। अब पर्चेज बुकमा उधारमा किनेको मात्र राखिन्छ। जस्तै यहाँ पर्चेज फ्रम पद्म स्टोर भनेको छ, पद्म स्टोरबाट किनेको रहेछ। पद्म स्टोर भनेर हेडिङ बनाइदिनुहोस्, यसलाई अन्डरलाइन पनि लगाइदिनुहोस्, ठीक छ पद्म स्टोर। अब पद्म स्टोरबाट के किनेको रहेछ भन्दाखेरि यो अश्विन 1 गतेको इन्फर्मेसन हो। अश्विन
1 को के छ भने 10 सर्ट्स 10 वटा सर्ट्स @ कति 500 इच 500 इच। अब 10 वटा सर्ट किनेको रहेछ, एउटाको 500, बिल बना जस्तै त हो नि हैन। अब हिसाब गर्नुस् न, 500 × 10 भनेको 5000। डाइरेक्टली टोटलमा नराख्नुस् किनभने पद्म स्टोरबाट अर्को ट्राउजर्स पनि किनेको छ हैन। त्यसैगरी अर्को के छ 20 ट्राउजर्स @ पद्म स्टोरबाट ट्राउजर किनेको छ 800 को दरले किनेको छ रे 800 इच भनेको 8 2 16 16000 भयो। ल ठीक छ, अब चाहिँ हिसाब गर्नुस्। पद्म स्टोरको इन्फर्मेसन यति हो, 16 5 21000। ल टोटलमा कति राखिदिनुस् 21000। ल अब त्यसैगरी अर्को जाउँ अश्विन 5। अश्विन 5 मा कोसँग उधारमा किनेको छ, खुशीलालसँग उधारमा किनेको छौं हामीले, खुशीलाल। ठीक छ, अब यहाँ के भनेको छ भन्दाखेरि तपाईलाई पर्चेज फ्रम खुशीलाल भने 20 क्याप्स @ 200 इच भनेपछि 20 क्याप्स @ 200 इच भनेपछि 2 2 4 4000। त्यसैगरी अर्को तपाईलाई के दिएछ 30 कोट्स @ 1000 इच भनेको 3 1 3 1 2 3 4 30,000 हुन पुग्यो है। त्यसैगरी अर्को तपाईको यहाँ के छ भने तपाईलाई 10% ट्रेड डिस्काउन्ट अन बोथ दुईटैमा है। अब खुशीलालको इन्फर्मेसन दिएको छ, असोज 5 को इन्फर्मेसन छ। क्वेशनले के भनेको छ 10% ट्रेड डिस्काउन्ट अन बोथ भनेपछि यो व्यापारमा चाहिँ के छ भने 10% डिस्काउन्ट दिएको छ, दुईटै आइटममा तपाईलाई डिस्काउन्ट दिएको छ भनेको छ है। भनेपछि दुईटै आइटमको टोटल कति हुन्छ 34000 हुँदो रहेछ। अब 34000 को 10% डिस्काउन्ट हो नि, दुईटै आइटमको 10% डिस्काउन्ट भनेपछि दुईटैलाई जोड्दिनुस् र त्यसको के हुन्छ 34000 आयो नि, 34000 को 10%। तर कहिलेकाहीँ क्वेशनले के हुन सक्छ 10% डिस्काउन्ट अन कोट्स ओन्ली भन्यो भने कोटमा मात्रै डिस्काउन्ट रहेछ, कोट भनेको कति 30000 हो, 30000 को 10% भनेको 3000 मात्रै हुन्छ। अब अहिलेलाई चाहिँ दुईटैको ट्रेड डिस्काउन्ट भनेको छ है, दुईटै टोटल दुईटै आइटममा के छ ट्रेड डिस्काउन्ट छ भनेपछि डिस्काउन्टले घटाउँछ लेस 10% ट्रेड डिस्काउन्ट। डिस्काउन्ट कति छ भन्दाखेरि 10% भनेको 3400। ठीक छ, अब यसलाई टोटल गर्नुस् 34000 थियो, 3400 डिस्काउन्ट भयो भने चाहिँ कति भयो भन्दाखेरि 30600 भयो। ठीक छ, ल अब अर्को इन्फर्मेसन असोज 10 गते पर्चेज फर क्याश फ्रम चन्द्र एन्ड स्टोर। पर्चेज फर क्याश भनेको छ नि, क्याशमा किन्यो भनेपछि तपाईको पर्चेज बुकमा रेकर्ड हुँदैन है, पर्चेज बुकमा तपाईको के हुँदैन रेकर्ड हुँदैन। अब के गर्नुस् टोटल गर्नुस् 30,600 र 21 30 40 51,600 यो चाहिँ तपाईको के भयो टोटल भयो। ठीक छ, यानी यहाँबाट के बुझ्यो भन्दा नि हामीले यो असोजमा चाहिँ के गरेछौँ भन्दाखेरि 51,600 को उधारोमा तपाईको पर्चेज गरेका रहेछौँ है। उधारोमा किनेको कति रहेछ 51,600 रहेछ है। अब हाम्रो यो पार्ट सक्यो, पर्चेज बुक सक्यो। अब हामीलाई मागेको छ के पर्चेज एकाउन्ट। पर्चेज एकाउन्ट मागिरहेको छ भने पहिला सुरु यसलाई चाहिँ नोट गरेर राख्नुस् है, किनभने तपाईले पहिला यो सोलुसन गर्नुहुन्छ। 51,600 चाहिँ हामीले उधारोमा किनेको रहेछौँ। अब तपाईको पर्चेज एकाउन्टमा उधारमा किनेको रेकर्ड पनि हुन्छ, क्याशमा किनेको रेकर्ड पनि हुन्छ है। 51,600 हामीले उधारमा किनेको रहेछौँ। यहाँबाट एउटा पार्ट चाहिँ सक्यो, इन्फर्मेसन ग्र्याब गरियो है। मैले यसलाई नोट गरेँ यहाँ यतापट्टि, किनभने सबै कुरा यो व्हाइट बोर्डमा देखाउन सम्भव छैन। ल अब हामीलाई के मागेको छ पर्चेज एकाउन्ट। अब पर्चेज एकाउन्ट मागिरहेको छ भने अब पहिला सुरु एउटा कुरा याद गर्नुस् है, पर्चेज तपाईले जुन लेजर पढ्नु भएको छ नि, लेजर पढ्दाखेरि तपाईले जर्नलबाट नै लेजरमा चढाउनु हुन्थ्यो। जर्नल जस्तो पर्चेजको केसमा यदि क्याशमा किन्नु भएको छ भने के हुन्छ पर्चेज एकाउन्ट डेबिट टु क्याश हुन्छ। अब उधारमा किन्नु भएको छ भने के हुन्छ पर्चेज एकाउन्ट डेबिट टु अब कोसँग किने उसको नाम अथवा क्रेडिटर्स भनेर राख्नुहुन्छ नि। यानी कि पर्चेज तपाईको जहिले पनि पर्चेज एकाउन्ट चाहिँ यो केसमा किन्दाखेरि होस् अथवा सरी क्याशमा किन्दा होस् अथवा उधारोमा किन्दा होस् जहिले पनि डेबिटमा हुन्छ है। पर्चेज कहाँ हुँदो रहेछ डेबिटमा हुन्छ नि, त्यही भएर डेबिटमा चढाउनु पर्छ है पर्चेज एकाउन्टको। ल अब जस्तो पर्चेज एकाउन्ट क्वेशनले मागेको छ, पर्चेज एकाउन्ट बनाउनुस् हेडिङ। त्यो जुन जर्नल पछाडि तपाई लेजर बनाउनु हुन्थ्यो हो त्यही फर्मेट हो। पहिला सुरु के हुन्छ यो डेबिट साइड यो क्रेडिट साइड। डेट पार्टिकुलर्स जेएफ अमाउन्ट
ठिक छ। फेरि डेट, पार्टिकुलर्स, जेएफ अमाउन्ट। ल यो डेबिट भयो, यो क्रेडिट, यो फर्मेट भयो जुन हामीले लेजरमा पढेको थियौँ नि, हो त्यही फर्मेट है। अब पर्चेज अहिले हामीले जुन मैले तपाईँलाई जर्नल देखाएँ नि, पर्चेज एकाउन्ट डेबिट टु क्यास हुन्छ, नगदमा किन्यो भने त्यसको जर्नल, अनि उधारमा किन्यो भने जर्नल के हुँदो रहेछ, पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर्स एकाउन्ट। भनेपछि पर्चेज त तपाईँको डेबिट साइडमा हुँदो रहेछ नि, त्यही भएर डेबिटमा चढाउनुपर्छ है। यदि तपाईँ सेल्स एकाउन्ट गर्दै हुनुहुन्छ भने तपाईँको जर्नल त्यसरी नै सम्झिनुहोस्। तपाईँको क्यासमा किन्नु भएको छ भने क्यास टु सेल्स हुन्छ, उधारमा क्यासमा तपाईँले बेच्नु भएको छ भने क्यास टु सेल्स हुन्छ, उधारमा बेच्नु भएको छ भने डेब्टर्स टु सेल्स एकाउन्ट हुन्छ। यानी कि सेल्स तपाईँको क्रेडिटमा हुन्छ नि, त्यही यदि तपाईँले सेल्स एकाउन्ट बनाउनु पर्यो भने चाहिँ तपाईँले चाहिँ क्रेडिटमा चढाउनुपर्छ है। पर्चेज एकाउन्ट चाहिँ डेबिटमा, सेल्स एकाउन्ट चाहिँ तपाईँले क्रेडिटमा चढाउनुपर्छ है। अब पर्चेज एकाउन्ट डेबिटमा भने फेरि पर्चेज रिटर्न एकाउन्ट चाहिँ फेरि ठ्याक्कै उल्टो हुन्छ। ल अब पर्चेज एकाउन्ट डेबिटमा छ। अब पहिला सुरु के चढाउनुहोस् भने, ल मानिलिउँ पहिला सुरु क्यासको कुरा चढाउनु है। क्यासको ट्रान्जेक्सन एउटा मात्रै छ, हेर्नुहोस् त, असोज 10 गते मात्रै छ नि, भने चाहिँ असोज 10 आश्विन 10 के भनेको छ भन्दाखेरि तपाईँको यहाँ चन्द्र एन्ड स्टोर्ससँग हामीले क्यासमा किनेको छौँ भने नि यसको जर्नल के हुन्छ एकचोटि सम्झिनुहोस् त। पर्चेज एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ नि। कसैसँग हामीले नगदमा किन्यो भने त्यसको जर्नल के हुन्छ, पर्चेज एकाउन्ट डेबिट टु क्यास हुन्छ नि। भनेपछि के हो भन्दाखेरि पर्चेज एकाउन्ट डेबिट भन्छ त्यो डेबिटमा चढाउने। अनि अब नाम कसको आउँछ, टु क्यास एकाउन्टको आउँछ नि। यो जुन हामीले लेजरमा पढेको थियौँ हो त्यही यहाँ राखिदिनुहोस् है। अब नगदमा किनेको टु क्यास भनेर राखिदिनुहोस्। नगदमा किनेको कति रहेछ भन्दाखेरि जस्तो चन्द्र एन्ड स्टोर्सको रेकर्ड हेर्नुहोस् त, 20 वटा सर्ट किनेको रहेछौँ 400 को दरले। भनेपछि 20 वटा सर्ट 400 को दरले कति हुन्छ, 2 4 जा 8, 8000 रुपियाँ क्यासमा किनेको रहेछौँ। जुन अघि हाम्रो पर्चेज बुकमा रेकर्ड भएको थिएन, त्यो पर्चेज बुकमा क्रेडिटको मात्र रेकर्ड भएको थियो, यहाँ चाहिँ क्यास पनि हुन्छ। अब तपाईँको क्रेडिटको पनि कुरा आउँछ है। अब क्यासको कुरा आइहाल्यो असोज 10 गते। अब अर्को के छ भने क्रेडिटमा किनेको पनि कुरा छ। क्रेडिटमा किनेको कुरा रह्यो, हामीले सबै टोटल गरेर कति निकालेको थियौँ, 51600 निकालेको थियो नि अहिले पर्चेज बुकमा, हो त्यो चढाउनुहोस् 51600। यसलाई चाहिँ के भन्नुहोस्, टु सन्ड्री क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स। अब त्यो महिनाभरिमा एउटा मात्रै क्रेडिटर्स त छैन, एउटासँग मात्रै हामीले उधारमा किनेको छ त, हामीले त धेरैजनासँग के गरेको छ, उधारमा किनेको छ। त्यही भएर के गर्नुहोस् भने धेरैवटासँग हामीले उधारमा किनेको छ भने महिनाको लास्ट डेट राख्नुहोस् है। जस्तै अश्विन 30, अश्विन 30 सम्म उधारमा किनेको जम्मा कति रहेछ, 51600। तर नगदमा किनेको एउटा मात्रै छ, असोज 10 गतेको, त्यो चाहिँ कति, 8000। अब भनेपछि हामीले जम्मा किनेको यति हो नि, नगदमा किनेको यति, उधारमा किनेको यति। यो 51600 उधारमा किनेको, यो तपाईँको 8000 चाहिँ चन्द्र एन्ड स्टोर्ससँग 20 वटा सर्ट 400 को दरले किनेको जुन 8000 रुपियाँ भयो, यो चाहिँ नगदमा किनेको हो है। अब यो दुईटालाई टोटल गरिदिनुहोस् कति भयो, 59,600। अब हाम्रो काम त के हो भने डेबिट र क्रेडिट त बराबर पार्नुपर्छ भने यतापट्टि पुगेन। यहाँ जम्मा कति आयो, 59,600 आयो नि, यहाँ कति पाउनु पर्यो, 59,600। अब कति पुगेन भन्दाखेरि 59,600 नै पुगेन, जति पुग्दैन त्यसलाई थपिदिने बाई ब्यालेन्स सिडी भन्ने। अब कुन डेटमा थप्ने त भन्दाखेरि त्यही महिनाको लास्ट डेट है। जस्तो अश्विन 30 भनेर राखिदिनुहोस्, ठिक छ। अब अश्विन क्लोज भयो है। अब के गर्नुहोस् भने यति मात्रै गरेर भएन, तपाईँले त यो क्रेडिट साइडमा सिडी भनेर थप्नु नपुगेको थपिदिनु भयो। अब असोज पछाडि कुन आउँछ, कार्तिक आउँछ नि, हो ल कार्तिक 1 भनेर राख्नुहोस्, ठिक छ। टु ब्यालेन्स बिडी भनेर राख्नुहोस्। यो दुईटालाई क्लोज भयो। अब यहाँ कति थपेको थियो हामीले, 59,600। द्याट्स आवर एन्सर।